चैत्र महिनाको मासिक राशिफल। साथै तपाईँले ज्योतिष सम्बन्धी यस्तै नयाँ र ताजा भिडियो हेर्नका लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई प्रेस पनि गरिदिन भने नभुल्नुहोला। मेष राशिको लागि चैत्र महिनाको मासिक राशिफल यो महिना चाहिँ विशेष गरेर मेष राशिको लागि मध्यम सरह रहेको देखिन्छ। विशेष गरेर अझ सामान्य राम्रो नै रहेको देखिन्छ। विशेष गरेर सूर्य ग्रह चाहिँ अलिक नराम्रो स्थानमा बसेको हुनाले केही मध्यम अवस्थामा जान पुगेको हो, नत्र भने चाहिँ राम्रो नै रहेको देखिन्छ। सूर्य ग्रह त्यति राम्रो स्थानमा प्रवेश नगरेको हुनाले चाहिँ विशेष गरेर भय त्रास पर्न सक्ने योग रहेको देखिन्छ। धन नाश होला, जिद्दी गर्नाले परिवारमा कलह हुने योग रहेको देखिन्छ। आँखाको दोषको सम्भावना रहेको देखिन्छ विशेष गरेर अनि कुटुम्बजनबाट धोका होला, विवाद पर्न सक्ने योग पनि रहेको देखिन्छ। गर्न लागेको काम पनि निष्पक्ष होला, मनमा हताश निराशको सम्भावना रहेको देखिन्छ मेष राशिको व्यक्तिको लागि। यसै गरी मङ्गल ग्रह पनि केही राम्रो स्थानमा प्रवेश गरेकोले तपाईँलाई द्रव्य लाभ होला, शरीर आरोग्य रहने योग रहेको देखिन्छ। जमिन तथा जायजथाको लाभ होला, काममा सफलता मिल्ने योग रहेको देखिन्छ। मनमा सुख सन्तोष हुने योग रहेको देखिन्छ। यसै गरी बुध ग्रह पनि तपाईँको जन्म राशिमा भ्रमण गरेकोले तपाईँलाई चाहिँ धन हानि हुन सक्ने योग रहेको देखिन्छ भने सुराकी चुग्लीले कुटुम्बजनसँग झगडा पर्ला, विवाद बढ्ने योग रहेको देखिन्छ। यो महिना चाहिँ विशेष गरेर कुसमयको भोजन प्राप्त होला, दुर्जनको सङ्गत होला भने शुक्र ग्रह भने तपाईँको राम्रो स्थानमा भ्रमण गरेको हुनाले तपाईँलाई धन तथा वस्त्र आदिको लाभ होला, सुन्दर उपकरणहरू औजारहरू आदि प्राप्ति हुने योग रहेको देखिन्छ। यसै गरी 13 गतेबाट चाहिँ तपाईँलाई मङ्गल ग्रह चाहिँ फेरि पुनः राम्रो स्थानमा प्रवेश गरेको हुनाले चाहिँ 13 गतेबाट मङ्गल ग्रह चाहिँ अत्यन्तै राम्रो स्थानमा प्रवेश गरेको हुनाले चाहिँ फेरि मङ्गल ग्रहबाट चाहिँ द्रव्य लाभ हुनेछ, मनमा सुख सन्तोष हुनेछ, काममा सफलता मिल्नेछ, जमिन तथा जायजथाहरू लाभ हुने गरेको देखिन्छ। यसै गरी मन चाहिँ आनन्दित हुनेछ। यसै गरी खानपिनमा पनि र सुख शयनमा पनि अत्यन्त राम्रो रहेको देखिन्छ। घुमेका धनहरू फिर्ता आउने योग रहेको देखिन्छ, अत्यन्त लाभदायक योग रहेको देखिन्छ। यसै गरी तपाईँलाई चाहिँ फेरि पुनः शुक्र पनि राम्रै स्थानमा प्रवेश गरेको देखिन्छ। शुक्र ग्रहबाट पनि तपाईँलाई चाहिँ सुख शान्ति हुने योग रहेको देखिन्छ। मित्रजनको सहयोग होला, महिलाबाट विशेष सुख हुने योग रहेको देखिन्छ। यसरी प्रेममा मिलन पनि हुने योग रहेको देखिन्छ भने अत्यन्त राम्रो योग रहेको देखिन्छ। यसै गरी गुमेका धनहरू फिर्ता हुने योग पनि रहेको देखिन्छ विशेष गरेर मेष राशि व्यक्तिको लागि। यसै गरी 25 गतेबाट चाहिँ बुध तपाईँको दोस्रो स्थानमा भ्रमण गरेको हुनाले चाहिँ तपाईँलाई धन लाभ होला, सर्वबाट आनन्द होला, राम्रो मान्छेको साथ मिल्ने योग रहेको देखिन्छ भने धनमालको वृद्धि पनि हुने योग रहेको देखिन्छ। विशेष गरेर राम्रो नै रहेको देखिन्छ। पुनः चाहिँ विशेष गरेर मेष राशि व्यक्तिको लागि सूर्य ग्रह सँगसँगै अर्को ग्रह चाहिँ के भन्दा बुध ग्रह, सूर्य ग्रह र बुध ग्रह केही नीच स्थानमा प्रवेश गरेको हुनाले चाहिँ यो महिना केही नाजुक अवस्थामा जान सक्छ, नत्र भने अरू ग्रहलाई चाहिँ राम्रो नै रहेको देखिन्छ। विशेष गरेर सतर्क रहनु पर्ने चाहिँ मेष राशि व्यक्तिको लागि सूर्य ग्रह र विशेष गरेर बुध ग्रहको मन्त्र जप गर्नुभयो यो महिना चाहिँ शुभ र सुखमय भएर बितेर जाने योग रहेको देखिन्छ। विशेष गरेर अत्यन्तै लाभदायक रहेको देखिन्छ मेष राशिको लागि। यसै गरी वृष राशि व्यक्तिको लागि विशेष गरेर चैत्र महिनाको मासिक राशि होला। यो महिना चाहिँ विशेष गरेर वृष राशि व्यक्तिको लागि पनि सामान्य मध्यमै रहेको देखिन्छ। सूर्य ग्रहबाट भने त्यति राम्रो सङ्केत पनि पाइँदैन वृष राशि व्यक्तिको लागि पनि। यो महिना चाहिँ सूर्य ग्रह पनि तपाईँको त्यति राम्रो स्थानमा प्रवेश नगरेको हुनाले आर्थिक सङ्कट हुनेछ, शारीरिक पीडा होला, धन्ना शत्रु भए राज्य पक्षबाट भए पर्ला भने कलह चिडचिडापन अशान्ति होला भने गुड मार्गमा रोग होला, साह्रै अशुभ फलहरू पनि देला, चोर ठगी सावधान हुनुपर्ने योग रहेको हुन्छ। चोर ठगीहरूबाट विशेष गरेर सावधान अपेक्षित गर्नुपर्ने योग रहेको देखिन्छ विशेष गरेर चैत्र महिनाको मासिक राशिफल वृष राशि व्यक्तिलाई। यसै गरी मङ्गल ग्रह भने तपाईँको राम्रै स्थानमा प्रवेश गरेको देखिन्छ, अत्यन्तै राम्रो हुन्छ। शत्रु नाश हुनेछन् मङ्गल ग्रहले गर्दा।
धनलाभ हुने योग रहेको देखिन्छ। उद्योग व्यापार व्यवसायमा सफलता हुने योग रहेको देखिन्छ। यसरी स्वास्थ्य लाभ गृह सुख हुने योग पनि रहेको देखिन्छ। विशेष गरी अत्यन्त राम्रो योग देखिन्छ। यसरी पुत्र परिवारबाट साथ सहयोग मिल्ने समय रहेको देखिन्छ। अत्यन्त राम्रो योग रहेको देखिन्छ। यसरी भोजन तथा निद्रा पाउने शयनमा पनि अत्यन्त लाभकारी रहेको देखिन्छ। मङ्गल ग्रह पनि फलिफाप्ने योग रहेको देखिन्छ। यसै गरी पुनः बुध ग्रह भने केही नराम्रो स्थानमा प्रवेश गरेको देखिन्छ। बुध ग्रहबाट भने तपाईँलाई चाहिँ रोग भयो होला, उडर विकार देखिएला, स्वजनमा झगडा पर्न सक्छ, मानसिक चिन्ता होला, धनहानि सँगसँगै भोजन तथा निद्रामा असुविधा पनि हुन सक्ने योग रहेको देखिन्छ। भने पठन पाठनमा आलस्यता होला, पुत्र परिवारबाट चाहिँ विशेष गरी धोका हुन सक्ने सम्भावना पनि रहेको देखिन्छ। बुध ग्रहले गर्दाखेरि चाहिँ अझै गरी राजपक्षबाट भय पर्नु पनि सक्ने योग रहेको देखिन्छ। यो महिना चाहिँ विशेष गरेर वृष राशि हुने व्यक्तिको लागि चैत्र महिनाको मासिक राशि होला। यसै गरी शुक्र बकरी उल्टो गतिबाट राम्रो स्थानमा भ्रमण गरेको हुनाले तपाईँलाई सुख प्राप्ति होला, वस्त्र अलङ्कारको लाभ होला, इच्छा लागेका पदार्थहरू प्राप्त हुने योग रहेको देखिन्छ। स्वास्थ्य लाभ होला, अन्य शुभ फलहरू पनि मिल्ने योग रहेको देखिन्छ। अनि अत्यन्तै लाभदायक रहेको देखिन्छ। शुभ फल प्रदायक रहेको देखिन्छ। यसै गरी लक्ष्मी कृपाले धन लाभ होला, विजय मिल्ला, व्यवसाय सफलता हुने योग रहेको देखिन्छ। मान सम्मान मिल्ला, साथीको सहयोग प्राप्त होला। यसै गरी विशेष गरेर तपाईँको पठन पाठनमा पनि राम्रो नै हुने योग देखिन्छ। मिष्टान्न भोजन मिल्ला, अन्न वस्त्र आदिको लाभ होला, मान यश होला भने हाँसखेल समय रहेको देखिन्छ। यसरी तथा मित्रजनसँग समागम हुने योग पनि रहेको देखिन्छ। अत्यन्त लाभकारीको योग रहेको देखिन्छ। विशेष शुक्र ग्रहबाट नै फलिफाप हुने योग रहेको देखिन्छ वृष राशि व्यक्तिको लागि। यसै गरी पुनः बुध ग्रह फेरि पुनः राम्रो स्थानमा प्रवेश गरेको देखिन्छ। बुध ग्रह चाहिँ पुनः 9 गतेपछि चाहिँ पुनः बुध ग्रह एकदम लाभकारिक र प्रफुल्लित मन आनन्दित गराउनेमा प्रवेश गरेको हुनाले बुध ग्रह प्रवेश गरेको हुनाले तपाईँलाई चाहिँ पुत्रबाट सुख धन लाभ होला, अनि बुद्धिको विकास होला, आफन्तहरूबाट सुख सहयोग हुनेछ, भोजनमा चाहिँ अधिक लाभ हुने योग रहेको देखिन्छ। अनि यसै गरी विशेष त मान्छेको स्वागत सत्कार गर्न पाइने योग पनि रहेको देखिन्छ। धन वस्त्र आदिको लाभ होला भने मनमा उत्साह उमङ्ग छाउने योग पनि रहेको देखिन्छ। पुत्र परिवारबाट सुख सहयोग प्राप्त हुनेछ, अत्यन्तै लाभदायक रहेको देखिन्छ विशेष गरेर। यसै गरी फेरि पुनः बुध ग्रह नै 25 गते फेरि नराम्रो स्थानमा प्रवेश गरेको देखिन्छ। यसले गर्दाखेरि विघ्न शोक खेद कष्टबाट पीडा होला भने आरोग्य भोजन प्राप्त हुने योग देखिन्छ। पित्त रोग बारी आदिबाट सताउने योग पनि रहेको देखिन्छ। यसबाट विशेष सतर्कता पर्नुभयो भने अवश्य नै लाभदायक हुनेछ वृष राशि व्यक्तिको लागि। विशेष गरेर वृष राशि व्यक्तिको लागि सूर्य गरेर बुध ग्रह नीच स्थानमा प्रवेश गरेको हुनाले यी दुवै ग्रहको मन्त्र जप गर्नुभयो भने यो महिना चाहिँ शुभ र सुखमय भएर बितेर जानेछ विशेष गरेर वृष राशि व्यक्तिको लागि। यसै गरेर चाहिँ वृष राशिको लागि चाहिँ विशेष गरेर सूर्य ग्रहको ओम सूर्याय नमः मन्त्र जप गर्नुभयो भने अत्यन्त लाभदायक मिल्ने योग रहेको देखिन्छ। अनि अझै बुध ग्रहको लागि विशेष गरेर ओम बुधाय नमः मन्त्र जप गर्नुभयो भने यो महिना सुख र शुभमय भएर बितेर जाने योग रहेको देखिन्छ। अत्यन्त नै लाभदायक योग रहेको देखिन्छ। त्यही गरी मिथुन राशि हुनको लागि 2078 सालको चैत्र महिनाको मासिक राशिफल अनुसार विशेष गरेर यो महिना चाहिँ मिथुन राशि व्यक्तिको लागि सामान्यतया राम्रो नै रहेको देखिन्छ। विशेष गरेर मिथुन राशि व्यक्तिको लागि यो महिना चाहिँ तपाईँको ग्रह गोचर चाहिँ सामान्यतया राम्रो नै रहेको देखिन्छ। सूर्य ग्रह विशेष गरेर राम्रो स्थानमा प्रवेश गरेको देखिन्छ। सूर्य ग्रह चाहिँ अत्यन्त लाभदायक योगमा रहेको देखिन्छ। सूर्य ग्रह चाहिँ सूर्य राम्रो स्थानमा प्रवेश गरेको हुनाले चाहिँ सूर्य ग्रहबाट चाहिँ अतिथिको सेवा गर्ने मौका पर्ने योग रहेको देखिन्छ। यसरी भोजन तथा शयनमा सुख सुविधाहरू हुने योग रहेको देखिन्छ। अत्यन्तै लाभदायक योग रहेको देखिन्छ।
तपाईँको कर्मयोग सबल बन्नेछ। आफ्नो क्षेत्रमा व्यापार व्यवसायमा सफलता लाग्ने यो कुरा देखिन्छ। यसै गरी नोकरीमा सन्तोष रहनेछ। आफ्नो क्षेत्रमा नेतृत्व हात लागि हुने समय रहेको देखिन्छ। यसै गरी व्यवसायबाट प्रशस्त फाइदा उठाउने मौका छ। आँटेका कामहरू सहयोगले साथ दिनेछन् र थप हौसला मिल्नेछ। प्रतिस्पर्धीहरू हार खाने योग रहेको देखिन्छ। प्रतिस्पर्धीहरू तपाईँसँग प्रतिस्पर्धी गर्नेहरू हार खाएर जानेछन्। यसै गरी तपाईँलाई चाहिँ आफन्तहरूबाट सहयोग हुने योग रहेको देखिन्छ भने धर्म कर्ममा भने केही खर्च पर्ने योग पनि रहेको देखिन्छ। यसप्रति विशेष सतर्कता अपनाउनु आफ्नै हातमा योग रहेको देखिन्छ। यसरी शरीर आरोग्य स्फूर्ति बढ्नेछ। शिक्षा क्षेत्रमा गरेको लगानीबाट प्रतिफल सामान्य नै रहने योग देखिन्छ। यसरी बन्धु बान्धवमा सहयोगबाट जटिल कामहरू पनि पूर्ण रूपमा बन्ने योग रहेको देखिन्छ। विशेष गरेर सूर्य ग्रहबाट चाहिँ अत्यन्त लाभदायक रहेको देखिन्छ भने मङ्गल ग्रह चाहिँ त्यति राम्रो स्थानमा प्रवेश गरेको देखिँदैन। मङ्गल ग्रहबाट चाहिँ तपाईँलाई शत्रुसँगको कलह होला भन्ने कुरा देखिन्छ। यसरी सावधान रहनु पर्ला। सम्झौता होला। धनागम ख्याति लाभ आनन्द होला। केही नराम्रो पनि छ र केही राम्रो पनि छ। पुनः धनागम पनि हुने यो कुरा देखिन्छ। यसरी ख्याति लाभ पनि हुने यो कुरा देखिन्छ भने शत्रुसँग भने कलह पनि हुने यो कुरा देखिन्छ। यसरी लाभ हुनेछ। आनन्द होला। राम्रो विचार होला। शुभ समय पनि रहेको देखिन्छ। केही नराम्रो स्थानमा प्रवेश गरे तापनि केही नराम्रो भए पनि पुनः राम्रो स्थानमा प्रवेश गरेको हुनाले मङ्गल ग्रह चाहिँ अत्यन्त लाभदायक रहेको देखिन्छ। यसै गरी बुध ग्रह पनि तपाईँको लागि चाहिँ बुध ग्रह पनि केही विघ्न बाधा पनि छन् र केही राम्रो स्थानमा पनि प्रवेश गरेको देखिन्छ। विशेष गरेर बकरी बुध ग्रह चाहिँ विघ्न खेद अपवाद पर्ला। विपक्षबाट उत्पीडन पनि होला भने अयोग्य भोजन हुनुको साथसाथै महिलाबाट सुख सहयोग पनि मिल्ने गरेको देखिन्छ। यसै गरी बकरी शुक्र ग्रह तपाईँको चाहिँ राम्रो स्थानमा 9 स्थानमा भ्रमण गरेको हुनाले तपाईँलाई सुख प्राप्ति हुनेछ। धन वस्त्र आदिको लाभ होला। आँटेका काम कार्यहरू सफलता हुने गरेको देखिन्छ। स्वास्थ्य लाभ छ। स्वास्थ्यमा अत्यन्तै तपाईँको स्वास्थ्य विषयमा चाहिँ अत्यन्तै लाभदायक र फलिफाप हुने गरेको देखिन्छ। यसै गरी तपाईँलाई चाहिँ 12 गतेबाट बुध तपाईँको 10औं स्थानमा प्रवेश गरेको हुनाले तपाईँलाई सब प्रकारको शुभभोग हुनेछ। यसरी तथा तपाईँलाई चाहिँ नयाँ पद प्रतिष्ठा प्राप्ति हुने देखिन्छ। बोलीको चतुराईले काम कार्यहरू सफलता हात होला। शत्रुमाथि विजय प्राप्त हुने रहेको देखिन्छ। विशेष गरेर त बुध ग्रह तपाईँको लागि त्यति राम्रो कारक मानिँदैन र मङ्गल ग्रह पनि केही नीच स्थानमा बसेको देखिन्छ। बुध ग्रह मङ्गल ग्रह अशुभ रहेको हुनाले यसप्रति चाहिँ विशेष सतर्कता अपनाउनु भयो भने र बुध ग्रहको र मङ्गल ग्रहको मन्त्र जप गर्नुभयो भने विशेष गरेर बुध ग्रहप्रति ओम बुधाय नमः र मङ्गल ग्रहको ओम अङ्गारकाय नमः यो मन्त्र जप्नुभयो भने अवश्य नै तपाईँलाई चाहिँ यो महिना चाहिँ शुभ र सुखमय भएर बितेर जाने यो गरेको देखिन्छ। विशेष गरेर मिथुन राशि व्यक्तिको लागि। कर्कट राशि हुनेको लागि 2018 सालको चैत्र महिनाको मासिक राशिफल अत्यन्त नै फलिफाप योग रहेको देखिन्छ। कर्कट राशि व्यक्तिको लागि विशेष गरेर कर्कट राशि हुने व्यक्तिको लागि यो महिना चाहिँ अत्यन्तै लाभदायक रहेको देखिन्छ। यो महिना सूर्य तपाईँको अत्यन्त नै राम्रो स्थानमा प्रवेश गरेको देखिन्छ। सूर्य ग्रह चाहिँ राम्रो स्थानमा प्रवेश गरेको हुनाले चाहिँ कर्कट राशि हुने व्यक्तिको लागि अत्यन्त लाभदायक रहेको देखिन्छ। व्यापार तथा उद्योगतर्फ फाइदाजनक योग रहेको देखिन्छ। यसै गरी काममा अधिकारी प्राप्तका लागि प्रतिस्पर्धाहरू गर्नुपर्ने रहेको देखिन्छ। केही सतर्कता अपनाउनु पर्ने योग रहेको देखिन्छ भने यसरी व्यापारिक कार्यमा नै अत्यन्त नै फलिफाप योग रहेको देखिन्छ। यसरी मङ्गलिक कार्यमा सहायता हुने योग पनि रहेको देखिन्छ। स्वास्थ्यमा सुधार आउने योग रहेको देखिन्छ। आय आर्जनका नयाँ स्रोतहरू फेला पर्ने योग रहेको देखिन्छ। यसै गरी तपाईँलाई चाहिँ घर परिवारबाट समझदारीता प्राप्त हुनेछ। यसै गरी विशिष्ट व्यक्तिबाट सहयोग सल्लाहले तपाईँको नबनेका कामहरू पनि पूर्ण रूपमा बन्ने योग रहेको देखिन्छ। मान प्रतिष्ठा दाम
सामाजिक कार्यमा दामनाम कमाउने योग रहेको देखिन्छ। अत्यन्तै प्रफुल्लित योग रहेको देखिन्छ। विशेष गरेर कर्कट राशिको लागि चैत्र महिनाको मासिक राशिफल अत्यन्तै लाभदायक योग रहेको देखिन्छ। यसै गरी तपाईँलाई चाहिँ मङ्गल ग्रह भने केही नीच स्थानमा प्रवेश गरेको हुनाले मङ्गल ग्रहबाट भने चाहिँ ज्वरोको कारणले चिन्ता हुनसक्छ, मनमा केही अभय हुन सक्ने योग रहेको देखिन्छ। यसै गरी तपाईँलाई स्वजनमा झगडा होला, पुत्रको कारण दुःख धनहानि हुन सक्ने योग रहेको देखिन्छ। विशेष सतर्क बन्नुहोला। शत्रुबाट पीडा आदि अशुभहरू फल प्राप्त हुन सक्छ। यसप्रति विशेष सतर्क बन्नु भने तपाईँको यो महिना चाहिँ शुभमय हुनेछ। मङ्गल ग्रहको विशेष गरेर मङ्गल ग्रहको चाहिँ मन्त्र जप गर्नुभयो वा गणेशजीको ध्यान गर्नुभयो भने ओम गङ गणपतये नमः मन्त्रको जप गरी कुनै पनि काम कार्य र आराधना गर्नुभयो भने अत्यन्तै लाभदायक रहेको देखिन्छ। यसै गरी बुध ग्रह पनि तपाईँको लागि चाहिँ राम्रै स्थानमा प्रवेश गरेको देखिन्छ। बुध ग्रह चाहिँ विशेष गरेर कर्कट राशि व्यक्तिको लागि बुध ग्रह चाहिँ अत्यन्तै लाभदायक रहेको देखिन्छ। तपाईँलाई पुत्रबाट सुख मिल्ला भन्ने गरेको देखिन्छ। धनलाभ वृद्धि होला, नियताबाट बुद्धिको विकास हुने योग पनि रहेको देखिन्छ। मनमा शान्त आउने योग रहेको देखिन्छ। भोजन र शयनमा अत्यन्तै सुविधाकारक योग रहेको देखिन्छ। यसै गरी शुक्र ग्रहबाट पनि तपाईँलाई अत्यन्तै फलिफाप योग रहेको देखिन्छ। शुक्र ग्रहबाट नै श्री तथा अर्धाङ्गीबाट तपाईँलाई चाहिँ साथ सहयोग प्राप्त हुने योग रहेको देखिन्छ। परिश्रमले गरेको तपाईँको फल पूर्ण रूपमा प्राप्त हुनेछ। तपाईँको परिश्रमले गरेको सम्पूर्ण काम क्रियाकलापहरूमा चाहिँ तपाईँले फलिफाप प्राप्त गर्ने समय रहेको देखिन्छ। यसै गरी तपाईँमा भएका शरीरमा भएका रोगहरू पनि स्वतः जाने योग रहेको देखिन्छ। यसै गरी पुनः तपाईँलाई चाहिँ बुध ग्रह फेरि केही नीच स्थानमा प्रवेश गरेको हुनाले 14 गतेबाट चाहिँ शोक सन्ताप अपवाद हुन सक्छ। दोस्रो व्यक्तिबाट पीडा होला आदि समस्याहरू देखिन सक्छ। विशेष सतर्क रहनु। यसै तपाईँलाई बुध ग्रह पनि पुनः गएर केही नीच स्थानमा प्रवेश गरेको हुनाले ओम भू बुढाय नमः मन्त्रको जप गर्नुभयो भने चाहिँ अत्यन्तै नै लाभदायक रहेको देखिन्छ। पुनः 25 गतेबाट बुध फेरि दशमी स्थानमा प्रवेश गरेको हुनाले चाहिँ तपाईँलाई सब प्रकारको सुख भोग हुने योग रहेको देखिन्छ। पद प्रतिष्ठा प्राप्त हुने योग रहेको देखिन्छ। बोलीको प्रभावले विजय हात प्राप्त हुने योग रहेको देखिन्छ। अत्यन्त फलिफाप योग रहेको देखिन्छ। यसै गरी साथीभाइ सहकर्मीबाट अत्यन्त लाभ रहनेछ। लक्ष्मीको कृपाले आर्थिक लाभ हुनेछ। विजय प्राप्त होला। उद्योग व्यवसायबाट सुख साथी मिल्ने योग रहेको देखिन्छ। अतिथिको आगमनले आर्थिक धन लाभ हुने योग देखिन्छ। मन हर्ष उमङ्गमा छाउने योग रहेको देखिन्छ। अन्य फलिफाप योग रहेको देखिन्छ। तपाईँलाई चाहिँ यसै गरी स्वजनबाट सुख सहयोग मिल्नेछ। पठन पाठनमा रुचिको योग पनि रहेको देखिन्छ। विशेष गरेर कर्कट राशिको व्यक्तिको लागि यो महिना चाहिँ मङ्गल ग्रह र बुध ग्रह केही नीच स्थानमा प्रवेश गरेको हुनाले तपाईँलाई केही समस्या दिन सक्छ। यसप्रति सतर्कता अपनाइकन तपाईँले काम कार्यहरू गर्नुभयो भने अवश्य नै लाभदायक योग रहेको देखिन्छ। कर्कट राशि व्यक्तिको लागि चैत्र महिनाको मासिक राशिफल अन्तर्गत सिंह राशि व्यक्तिको लागि अत्यन्त लाभदायक योग रहेको देखिन्छ। फलिफाप योग रहेको देखिन्छ। यो महिना तपाईँलाई सूर्यको चाहिँ अत्यन्त राम्रो स्थानमा प्रवेश गरेको सूर्य ग्रह चाहिँ एकदम प्रफुल्लित मन आनन्दित गराउने स्थानमा प्रवेश गरेको हुनाले सिंह राशिद्वारा चाहिँ तपाईँलाई चाहिँ विशेष गरेर तपाईँलाई अधिक धन लाभ हुने योग रहेको देखिन्छ। सिंह राशि व्यक्तिको लागि ईशान तथा वैभव प्राप्ति हुने योग रहेको देखिन्छ। रोग नाश हुने योग रहेको देखिन्छ। यसै गरी शुभ फल देला। कुनै संस्थाको अधिकार पद प्रतिष्ठाहरू बढ्ला। राजमुद्रा छापाको आधिकारिक सफलता हुने योग रहेको देखिन्छ। त्यही लाभदायक रहेको देखिन्छ। सूर्य ग्रह चाहिँ फलिफाप योगमा रहेको देखिन्छ। पशुपालन तथा कृषि क्षेत्रबाट पनि उन्नति र प्रगति हुने योग देखिन्छ। बौद्धिक प्रतिस्पर्धामा विजयी भइने योग रहेको देखिन्छ। अत्यन्त लाभदायक छ। प्रतिष्ठित कामहरू सुरु गर्ने मौका रहेको देखिन्छ। यसै गरी सन्तान वा अनुयायीबाट सहयोगहरू जुट्ने योग देखिन्छ। प्रेमको बन्धन कसिने योग रहेको देखिन्छ। यसरी रमाइलो यात्रा होला। अतिथिपूर्ण सम्मान पाइएला। जीवनसाथीले सहयोग विशेष साथ काम बन्नेछ। पराक्रम बढ्नेछ। नाश यसै गरी
शत्रुहरू नाश हुनेछन्, कीर्ति बढ्नेछ, विभिन्न उपहारहरू प्राप्त साथ हुने योग रहेको देखिन्छ। आर्थिक काम सहयोगीहरूले साथ दिनेछन् र थप हौसला पनि मिल्ने योग रहेको देखिन्छ। यसै गरी पुनः मङ्गल ग्रह चाहिँ केही निज स्थानमा प्रवेश गरेको हुनाले चाहिँ मङ्गल ग्रहबाट चाहिँ ज्वरो आउन सक्ला, बिना कारण चिन्ता होला, स्वजनमा झगडा पर्ला, पुत्र परिवारको कारण दुःख धन नाश हुन सक्छ, शत्रुबाट पीडा पनि हुन सक्ने र जथा अन्य अशुभ फलहरू पनि प्राप्त हुन सक्ने योग रहेको देखिन्छ। विशेष गरेर लेनदेनमा हानि हुनसक्छ, अनावश्यक वाद विवादमा परिनेछ समय छ, विचारलाई पनि तौलेर मात्र व्यक्त गर्न बुद्धिमानी हुनेछ, प्रशंसकहरूले समेत आलोचना गर्न सक्छन्, मान सम्मानमा आघात पर्ने योग पनि रहेको देखिन्छ, विशेष सतर्कता बन्नुहोला। यसै गरी यसको लागि बच्नको लागि चाहिँ विशेष गरेर ओम श्री गङ्गणपतये नमो नमः मन्त्रको जप गर्नुभयो भने चाहिँ अत्यन्त नै लाभदायक योग रहेको देखिन्छ, विशेष गरेर सिंह राशि व्यक्तिको लागि। यसै गरी सिंह राशिको लागि पुनः बुध ग्रह चाहिँ अत्यन्त नै लाभदायक योगमा रहेको हुनाले बसेको हुनाले तपाईँलाई चाहिँ फलिफाप हुने योग रहेको देखिन्छ। बुध ग्रहबाट चाहिँ हजुरलाई चाहिँ सम्पूर्ण काम क्रियाहरू तपाईँका पराजय हुनेछन्, अत्यन्त लाभदायक हुने योग रहेको देखिन्छ। यसै गरी तपाईँका सम्पूर्ण कामहरू पूर्ण रूपमा बन्ने योग रहेको देखिन्छ, धन र सुखको लाभ प्राप्त हुने योग रहेको देखिन्छ। यसै गरी चिन्तमा चाहिँ अत्यन्त फलिफाप हुने योग रहेको देखिन्छ, तपाईँले चालेका काम क्रियाकलाप पूर्ण रूपमा बनेको रहेको देखिन्छ। यसै गरी तपाईँलाई चाहिँ शत्रुहरूलाई चाहिँ हार खाँदै आफू अगाडि बढ्ने योग रहेको देखिन्छ। यसै गरी तपाईँलाई चाहिँ कार्यसिद्धि हुने योग रहेको र स्वजनबाट सुख प्राप्त हुने योग रहेको देखिन्छ, अध्ययन र रुचि हुने योग रहेको देखिन्छ। हजुरलाई चाहिँ विशेष गरेर सिंह राशि व्यक्तिको लागि चाहिँ अत्यन्त नै लाभदायक रहेको देखिन्छ। यसै गरी शुक्र ग्रह तपाईँको 9औं स्थानमा बसेको हुनाले चाहिँ शुक्र ग्रहबाट चाहिँ अत्यन्त नै लाभदायक रहेको देखिन्छ। विशेष गरेर शुक्र ग्रहबाट धन गरगहना लाभ हुने योग रहेको देखिन्छ, इच्छित पदार्थ प्राप्त होला, स्वास्थ्यमा लाभ हुने योग रहेको देखिन्छ। विशेष गरेर सिंह राशि व्यक्तिको लागि लाभदायक योग रहेको देखिन्छ। यसै गरी धेरैले प्रभाव पार्नै सकिने योग रहेको देखिन्छ। हजुरलाई चाहिँ मान सम्मान पाइनेछ, बोलीकै प्रभावले महत्त्वपूर्ण काम सम्पादन समय रहेको देखिन्छ, आत्मबल बन्नेछ, व्यापार व्यवसायमा प्रशस्त फाइदा उठाउने मौका छ, आर्थिक काम कार्यहरू सहयोगले साथ दिनेछन् र थप हौसला मिल्ने योग रहेको देखिन्छ। विशेष गरेर चाहिँ तपाईँलाई काम कार्यहरू पूर्ण रूपमा बन्ने योग रहेको देखिन्छ। यसरी पुनः शुक्र राम्रै स्थान 10 गतेबाट पछि पनि तपाईँलाई शुक्र ग्रह अत्यन्तै लाभदायक रूपमा रहेको बसेको देखिन्छ। अतिथिको सेवा गर्ने मौका पर्ला, धन वस्त्र आदिको लाभ हुने योग रहेको देखिन्छ, भोजन निद्रा सुविधा होला, स्वास्थ्यमा चाहिँ अत्यन्त लाभदायक रहेको देखिन्छ, अन्न वस्त्र धनको लाभ होला, मिष्टान्न भोजन प्राप्त हुने योग रहेको देखिन्छ, मृतजनबाट सुख सहयोगहरू प्राप्त हुने योग रहेको देखिन्छ, कुटुम्बजनबाट स्वजनबाट सुख सहयोग मिल्ला, पठन पाठनमा रुचि हुने योग रहेको देखिन्छ, शुभबाट समाचारहरू प्राप्त हुने योग रहेको देखिन्छ। मध्याहसम्म तपाईँलाई चाहिँ यो महिनाको मध्य समयबाट चाहिँ लक्ष्मी कृपाले गर्दाखेरि तपाईँलाई चाहिँ धन लाभहरू बढी मात्रामा हुने योग रहेको देखिन्छ, अत्यन्त नै फलिफाप योग पूर्णमा रहेको देखिन्छ सिंह राशि व्यक्तिको लागि, विशेष गरी चैत्र महिनाको मासिक राशिफल अन्तर्गत। कन्या राशि। यसै गरी कन्या राशिको लागि चैत्र महिनाको मासिक राशिफल के कस्तो छ भन्ने बारेमा चर्चा गर्न गइरहेका छौँ, सुनेर साथ दिनुहोला। कन्या राशिको लागि विशेष गरेर यो महिना चाहिँ अत्यन्त नै फलिफाप योग रहेको देखिन्छ। कन्या राशिको लागि सूर्य ग्रह तपाईँलाई चाहिँ लाभदायक योगमा रहेको बसेको देखिन्छ। कन्या राशि व्यक्तिको लागि विशेष गरेर चाहिँ यो महिनामा सूर्य ग्रहबाट चाहिँ लाभदायक रहेको देखिन्छ। विशेष गरेर सूर्य ग्रहबाट चाहिँ तपाईँका आर्थिक काम क्रियाकलापहरू पूर्ण रूपमा बन्ने योग रहेको देखिन्छ, इच्छा सिद्धि हुने योग रहेको देखिन्छ, मान सम्मान मिल्ला, विशिष्ट व्यक्तिबाट सुख सहयोग मिल्ने योग रहेको देखिन्छ, उत्साह हुने योग रहेको देखिन्छ। यसै गरी अतिथिको आगमन हुनेछ, अतिथिको आगमन र सेवा अतिथि आएको बेला आगमनमा तपाईँलाई चाहिँ सेवा गर्ने मौका प्राप्त हुने योग रहेको देखिन्छ।
आर्थिक लाभ होला भने भोजन तथा निद्रामा सुविधा होला, मन हर्ष उमङ्ग छाउने योग रहेको देखिन्छ। विशेष गरेर कन्या राशि हुने व्यक्तिको लागि सूर्य ग्रहबाट चाहिँ लाभदायक नै योग रहेको देखिन्छ। विशेष गरेर तपाईँलाई चाहिँ यात्रामा रमाइलो हुनुका साथसाथै प्रेमको बन्धन पनि कसिने बेला योग रहेको देखिन्छ। यसै गरी मनोरञ्जन क्रियाकलापमा सहभागी भइला, धर्म कर्ममा मन जाने योग रहेको देखिन्छ। समाजसेवा र परोपकार जस्ता प्रतिष्ठित बन्ने काम सम्पन्न हुने योग रहेको अत्यन्तै लाभदायक योग रहेको देखिन्छ। प्रतिष्ठित व्यक्तिसँग भेटघाटमा लिएर मनहर्ष मिल्ने, नयाँ काम कार्यहरू प्राप्त हुने योग रहेको अत्यन्तै लाभदायक योग रहेको देखिन्छ। यसै गरी तपाईँलाई चाहिँ मङ्गल ग्रह अत्यन्तै लाभदायक योगमा रहेको देखिन्छ। मङ्गल ग्रहबाट नै प्रफुल्लित हुने योग रहेको देखिन्छ। तपाईँले चाहिँ मङ्गल ग्रहबाट पनि विशेष फल प्राप्त हुने योग रहेको देखिन्छ। मङ्गल ग्रहबाट गीत सङ्गीतमा रुचि बढ्ने योग रहेको देखिन्छ। शत्रु परास्त हुने योग रहेको देखिन्छ। शैक्षिक क्षेत्र प्रभावित हुने योग रहेको अत्यन्तै लाभदायक योग रहेको देखिन्छ। यसै गरी मङ्गल ग्रहकै कारणले गर्दा चाहिँ कति पुरुष पनि उत्पन्न हुन सक्छ। यसप्रति पनि सतर्कको ताव पार्नु पर्ने योग रहेको देखिन्छ। यसै गरी चोटपटकको योग पनि रहेको देखिन्छ। कति पनि यात्रा आउँदाखेरि अलिक सावधानी अपनाउनु पर्ने योग पनि रहेको देखिन्छ। केही हद राम्रो भए पनि केही हद नराम्रो स्थानमा प्रवेश गरेको हुनाले विशेष सतर्कता अपनाउनु पर्ने योग रहेको देखिन्छ। विशेष गरेर कन्या राशि व्यक्तिको लागि मङ्गल ग्रहको चाहिँ मध्यम अवस्थामा बसेको योग रहेको देखिन्छ। केही हद राम्रो रहेको देखिन्छ भने केही हद अलिक नराम्रो योग रहेको देखिन्छ। यसै गरी बुध ग्रह तपाईँको चाहिँ अत्यन्त नै लाभदायक योगमा रहेको देखिन्छ। बुध ग्रहबाट पनि तपाईँलाई चाहिँ श्रीको सुख सहयोग मिल्ने योग रहेको देखिन्छ। मान सम्मान प्राप्त हुने योग रहेको देखिन्छ। यसै गरी व्यापार व्यवसाय यात्रामा सर्वाधिक सुविधा हुने योग रहेको देखिन्छ। भोजन तथा निद्रामा अत्यन्तै सुविधा हुने योग रहेको देखिन्छ। भोजन शयनमा अत्यन्तै लाभदायक योग रहेको देखिन्छ। यसै गरी तपाईँलाई चाहिँ फलिफाप हुने योग रहेको देखिन्छ। त्यसै तपाईँका नबनेका काम कार्यहरू पूर्ण रूपमा बन्ने योग रहेको देखिन्छ। त्यसै गरी वैदेशिक रोजगारीमा हिँड्ने मान्छेको लागि पनि अत्यन्त लाभदायक योग रहेको देखिन्छ। यसै गरी शत्रु नाश हुनेछन्, मित्रको सुख मिल्ने योग रहेको देखिन्छ। उद्योग कार्यहरूमा सफलता लाग्ने योग रहेको देखिन्छ। धन लाभ मान सम्मान सत्कार प्राप्त हुने योग रहेको देखिन्छ। स्वास्थ्यमा सुधार आउनेछ, हर्ष उमङ्गमा मन जाने योग रहेको देखिन्छ। यसै गरी तपाईँलाई चाहिँ मिष्टान्न भोजन प्राप्त हुनेछ, मित्र सुख सहयोग मिल्नेछ, आर्थिक लाभ हुने योग रहेको देखिन्छ। अत्यन्तै नै लाभदायक योग देखिन्छ। यसरी शुक्र ग्रह पनि तपाईँको लागि राम्रो स्थानमै प्रवेश गरेको देखिन्छ। शुक्र ग्रहबाट पनि तपाईँलाई चाहिँ अत्यन्त लाभदायक योग देखिन्छ। धन लाभ हुने योग रहेको देखिन्छ। कामको सफलता मिल्ने योग रहेको देखिन्छ। उत्तम भोजन आदि प्राप्त हुने योग रहेको देखिन्छ। उत्तम भोजन प्राप्त सँगसँगै तपाईँका काम क्रियाकलापहरू पूर्ण रूपमा बन्ने योग रहेको देखिन्छ। यसै गरी तपाईँलाई चाहिँ बुध ग्रह पनि फेरि पुनः बुध ग्रह राम्रो स्थानमा प्रवेश गरेको हुनाले धन वृद्धि हुने योग रहेको देखिन्छ। स्वास्थ्यमा लाभ सुख यश मिल्ने योग रहेको देखिन्छ। यसरी कुटुम्बजनसँग मित्रता हुने योग रहेको देखिन्छ। अन्य शुभ फलहरू पनि प्राप्त हुने योग रहेको देखिन्छ। विशेष गरेर तपाईँलाई चाहिँ यो महिना चाहिँ मङ्गल ग्रहप्रति भने विशेष सतर्कता अपनाउनु पर्छ, नत्र भने चाहिँ शुभ नै रहेको देखिन्छ। विशेष गरेर मङ्गल ग्रहप्रति सतर्कता अपनाउनु भयो भने कन्या राशि व्यक्तिको लागि यो महिना चाहिँ विशेष गरेर चैत्र महिना चाहिँ फलिफाप पूर्ण योगमा जाने योग रहेको देखिन्छ। ओम श्री गणेशाय नमः वा ओम भू बुधाय नमः मन्त्र जप्नुभयो भने यो महिना चाहिँ अत्यन्त नै फलिफाप पूर्ण भएर जाने योग रहेको देखिन्छ। तुला राशि। यसै गरी तुला राशि हुनेको लागि पनि चैत्र महिनाको मासिक राशिफल सामान्यतया मध्यम रहेको देखिन्छ। तुला राशि हुने व्यक्तिहरूको लागि विशेष गरेर तुला राशि हुने व्यक्तिको लागि यो महिना चाहिँ सूर्य तपाईँको अलिक नराम्रो स्थानमा प्रवेश गरेको हुनाले सूर्य ग्रहबाट चाहिँ गरेका तपाईँका कुनै पनि नयाँ काम कार्यक्रमहरू गर्दाखेरि चाहिँ अपमान हुन सक्ने योग रहेको देखिन्छ। यसै गरी रोगको भए व्यासन शुभ कार्यमा बाधा पर्ला, धन नाश हुने योग रहेको देखिन्छ। परिवारमा कलह तथा सुख शान्तिमा कमी होला, बन्धुवर्गमा विग्रह कलह होला,
यात्रा प्रवासमा पनि विपक्षीबाट अपमान होला, मनमा अशान्ति हुने योग पनि रहेको देखिन्छ, मनमा कलहर पनि हुने योग रहेको देखिन्छ। विशेष गरेर सतर्कता हुनुपर्ने योग रहेको देखिन्छ। मध्याह्नमा चाहिँ आर्थिक सङ्कट पर्ने योग रहेछ। अपच, अरुचि तथा रोगले सताउन सक्ने छन्। धन नाश हुनेछ, शत्रु बाधा आदि विभिन्न व्यवधानहरू पर्न सक्ने योग रहेको देखिन्छ। विशेष सतर्कता अपनाउनु पर्ने योग रहेको देखिन्छ। यसै गरी मङ्गल राम्रो स्थानमा बसेको हुनाले मङ्गल ग्रह फेरि पुनः तुला राशि व्यक्तिको लागि चैत्र महिनाको मासिक फल अन्तर्गत तुला राशिले विशेष गरेर चाहिँ त्यसपछि चाहिँ अत्यन्तै राम्रो स्थानमा प्रवेश गरेको हुनाले तुला राशिको लागि चाहिँ मङ्गल ग्रहबाट चाहिँ अत्यन्तै लाभदायक रहेको देखिन्छ। स्वजनबाट लाभ प्राप्त गर्न सक्नुहुन्छ। स्वजन श्रीबाट तपाईँहरू चाहिँ नयाँ काम कार्यहरू बनाउन सक्नुहुन्छ। नयाँ काम कार्यहरू सुचारू गर्न सक्नुहुने योग रहेको देखिन्छ। यसै गरी स्वास्थ्य राम्रो हुँदै जाने योग रहेको देखिन्छ। प्रेमको बन्धन कसिने योग रहेको देखिन्छ। समय मनोरञ्जकपूर्ण रहनेछ। मित्रता र प्रेमको गाँठो कसिएला। माङ्गलिक कार्य सम्पन्न हुने योग रहेको देखिन्छ। परोपकारमा मन जाने योग रहेको देखिन्छ। आय आर्जनमा नयाँ स्रोतहरू फेला पर्ने योग रहेको देखिन्छ। अध्ययन अध्यापनमा सोचे जस्तो फाइदा हुने योग रहेको देखिन्छ। यसै गरी अत्यन्तै चिताएको कुराहरू प्राप्त हुने योग रहेको देखिन्छ। नयाँ काम थालनी होला। चुनौतीहरू पनि पन्छाउन सकिनेछ। प्रेम र मित्रताको गाँठो आनन्दितपूर्वक कसिने योग रहेको देखिन्छ। आतिथ्यपूर्ण सम्मान पनि पाइने योग रहेको देखिन्छ। विशेष गरी मङ्गल ग्रह चाहिँ अत्यन्त लाभदायक रहेको देखिन्छ नि। यसरी बुध ग्रह पनि तपाईँको अत्यन्तै लाभदायक रूपमा रहेको हुनाले तपाईँलाई चाहिँ धन प्राप्त हुनेछ। माताको रूपमाको सुख मिल्ने योग रहेको देखिन्छ। मृत्युधनबाट सुख सहयोग प्राप्त हुने योग रहेको देखिन्छ। यसै गरी शुक्र ग्रहबाट पनि तपाईँलाई अत्यन्तै लाभदायक रहेको देखिन्छ। तृतीय स्थानमा प्रवेश गरेको हुनाले शुक्रबाट मित्रजनबाट सुख प्राप्त हुने योग देखिन्छ। वस्त्र आदि सुन्दर उपकरण औजारहरू मिल्ने योग रहेको देखिन्छ। विशेष गरेर चाहिँ शुक्र ग्रहबाट अत्यन्तै लाभदायक योग रहेको देखिन्छ। विशेष गरेर तपाईँलाई चाहिँ प्राविधिक काममा विशेष सफलता प्राप्त हुने योग देखिन्छ। आम्दानी सामान्य भए पनि कामहरू पूर्ण रूपमा बन्ने योग देखिन्छ। पारिवारिक सुख प्राप्ति योग देखिने योग देखिन्छ। पसल धन आर्जन गर्ने योग रहेको देखिन्छ। मित्रहरूको सहयोग र प्रशंसा मिल्ने योग देखिन्छ। मान्यजनबाट आदर पाउने र सामाजिक कार्यहरू समयमै बन्ने योग रहेको देखिन्छ। गीत सङ्गीतमा अत्यन्त नै रुचिको चाहना पूर्ण रूपमा हुने योग रहेको देखिन्छ। विशेष गरेर तुला राशि व्यक्तिको लागि यो महिना चाहिँ विशेष गरेर सूर्य ग्रह चाहिँ केही नीच स्थानमा प्रवेश गरेको हुनाले ओम घृणी सूर्याय नमः यो मन्त्र दिनमा 11 चोटि जपेर कुनै पनि नयाँ काम कार्यतर्फ लाग्नुभयो भने तपाईँको काम पूर्ण रूपमा बन्ने योग रहेको देखिन्छ। अरू भने सामान्यतया राम्रो योग रहेको देखिन्छ। विशेष गरी तुला राशिको लागि चैत्र महिनाको मासिक राशिफल अन्तर्गत। यसै गरी वृश्चिक राशि हुनेहरूको लागि 2018 सालको चैत्र महिनाको मासिक राशिफल अन्तर्गत विशेष गरेर हेर्दाखेरि चाहिँ विशेष गरेर सूर्य ग्रह चाहिँ राम्रो स्थानमा प्रवेश गरेको देखिन्छ। विशेष गरेर चाहिँ वृश्चिक राशि हुनेको लागि यो महिना सूर्य तपाईँको अत्यन्त नै राम्रो स्थानमा प्रवेश गरेर भ्रमण गरेको हुनाले तपाईँलाई लक्ष्मी प्राप्त हुने योग रहेको देखिन्छ। स्थानमानको लाभ होला। मनमा हर्ष उमङ्ग छाउने योग रहेको देखिन्छ। मान सम्मान वृद्धि पनि हुने योग रहेको देखिन्छ हजुरको साथमा। यसै गरी शत्रुमाथि विजय प्राप्त हुने योग पनि रहेको देखिन्छ। भाइबाट बिछोडिनु पनि पर्छ। यसपरि चाहिँ विशेष सतर्कता अपनाउनु पर्ने योग रहेको देखिन्छ। यसै गरी थोरै अहङ्कार पनि आउन सक्छ। धेरै सफलताको साथ ह्रास हुने योग रहेको देखिन्छ। सफलताले तपाईँलाई चाहिँ उच्च शिखरमा पुर्याउने योग रहेको देखिन्छ। शक्ति साहस आउने योग रहेको देखिन्छ। विशेष गरेर तपाईँलाई चाहिँ अत्यन्त नै लाभदायक योग रहेको देखिन्छ। सूर्य ग्रहबाट चाहिँ तपाईँलाई चाहिँ विजय प्राप्त धन लाभ साथी सहकर्मीबाट सुख हुने योग रहेको देखिन्छ। अत्यन्त नै लाभदायक योग रहेको देखिन्छ। अत्यन्तै फलिफलपूर्ण योग रहेको देखिन्छ। कार्य सिद्धि हुने योग रहेको देखिन्छ। धन वस्त्र आर्यता लाभ भन्ने योग रहेको देखिन्छ। पठन पाठनमा रुचि भन्ने योग रहेको देखिन्छ। यसै गरी मङ्गल ग्रह केही फरक स्थानमा प्रवेश गरेको हुनाले मङ्गल ग्रहबाट नै केही हानि हुन सक्ने योग रहेको देखिन्छ।
सिधीभात पीडा भन्ने छ। घर परिवारमा सिधीभात पीडा हुने योग रहेको देखिन्छ। बिसाडी पर्न सक्छ, यसपछि सतर्कता अपनाउनु पर्ने योग रहेको देखिन्छ। यसरी कलह होला भने नेत्र तथा उदरोग पीडाले सताउला भन्ने योग रहेको देखिन्छ। कुटुम्बजनबाट धोका मिल्न सक्ने योग रहेको देखिन्छ। मानसिक चिन्ता पर्ला भने धनहानि होला तथा अन्य अशुभ फलहरू पनि प्राप्त हुन सक्छ। यसप्रति विशेष सतर्कता अपनाउनु पर्ने योग रहेको देखिन्छ। विशेष सतर्कता अपनाउनु भने तपाईँको सम्पूर्ण काम क्रियाहरू पूर्ण रूपमा बन्ने योग रहेको देखिन्छ। विशेष गरेर ओम गङ गणपतये नमः मन्त्र 4 चोटि दिनमा 4 देखि 8 चोटि जप्नु भयो भने तपाईँको काम कार्यहरू सिद्धि हुने योग रहेको देखिन्छ। यसै गरी तपाईँलाई बुढो ग्रह चाहिँ फेरि पुनः राम्रो स्थानमा प्रवेश गरेको बुढो ग्रहबाट तपाईँलाई चाहिँ धन वर्षाको लाभ भन्ने योग रहेको देखिन्छ। यसै गरी अलङ्कारहरूको पनि लाभ हुने योग रहेको देखिन्छ। मान सम्मान मिल्ने योग रहेको देखिन्छ। प्रतिष्ठाहरू पर्ने योग रहेको देखिन्छ। खानपान व्यवस्थामा अत्यन्त नै लाभदायक योग रहेको देखिन्छ। यदि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने तपाईँलाई अत्यन्त नै लाभदायक यात्रा हुने योग रहेको देखिन्छ। जस्तै नै फलिफापूर्ण योग रहेको देखिन्छ। यसै गरी मान सम्मान प्राप्त हुने योग रहेको देखिन्छ। राम्रो व्यक्तिको साथ सहयोग मिल्ने योग पनि रहेको देखिन्छ। विशेष गरेर वृश्चिक राशि व्यक्तिको लागि अत्यन्त लाभदायक रहेको देखिन्छ। यसै गरी शुक्र ग्रह तपाईँको लागि अत्यन्त लाभदायक राम्रो स्थानमा प्रवेश गरेको हुनाले तपाईँलाई चाहिँ धनागमन योग रहेको देखिन्छ। यसै गरी श्रीबाट सुख सहयोग सत्कार मिल्ने योग रहेको देखिन्छ। शरीरमा आरोग्य आउने योग रहेको देखिन्छ। वस्त्रादि लाभ हुने योग रहेको देखिन्छ। यसै गरी तपाईँलाई चाहिँ वस्त्र अलङ्कारको लाभ होला। मान सम्मान मिल्ने योग रहेको देखिन्छ। सुन्दर उपकरण औजार आदिको लाभ पनि प्राप्त हुने योग रहेको देखिन्छ। अत्यन्तै नै लाभदायक योग रहेको देखिन्छ। यसै गरी तपाईँलाई चाहिँ महिलाबाट सुख सहयोग व्यापार व्यवसाय सवारी हुने योग पनि रहेको देखिन्छ। भोजन तथा निद्रामा सुविधा हुने योग पनि रहेको देखिन्छ। विशेष गरेर राम्रो नै रहेको देखिन्छ। मङ्गल ग्रह भएको अरू सबै राम्रा ग्रह देखिन्छन्। वृश्चिक राशिको लागि चैत्र महिनाको मासिक राशिफल अन्तर्गत धनु राशि। यसै गरी अर्को राशि रहेको छ धनु राशि। धनु राशि हुनेको लागि 2018 सालको चैत्र महिनाको मासिक राशिफल विशेष सामान्यतया राम्रो नै रहेको देखिन्छ। सूर्य ग्रह राम्रो स्थानमा प्रवेश गरेको देखिन्छ। सूर्य ग्रहबाट तपाईँलाई चाहिँ अत्यन्त लाभदायक योग रहेको देखिन्छ। विशेष गरेर धनु राशि व्यक्तिको लागि सूर्य ग्रहबाट तपाईँलाई चाहिँ शुभ फल प्राप्त हुने योग रहेको देखिन्छ। तपाईँको काम क्रियाकलाप पूर्ण रूपमा बन्ने योग रहेको देखिन्छ। गुमेको धनहरू पनि पूर्ण फिर्ता हुने योग रहेको देखिन्छ। यसै गरी तपाईँलाई कतै वैदेशिक यात्रामा जाने समय छ भने अत्यन्त नै लाभदायक योग रहेको देखिन्छ। यसै तपाईँका पूर्ण काम क्रियाकलापहरू पूर्ण रूपमा बन्नेछन् र गुमेका धन फिर्ता हुनेछन्। यसरी खानपान सुस्वास्थ्यमा अत्यन्त लाभदायक रहेको देखिन्छ। यसरी तपाईँ कुनै पनि जागिरमा हुनुहुन्छ भने तपाईँ जागिरकोमा पदोन्नति हुने योग पनि रहेको देखिन्छ। यदि जागिरमा हुनुहुन्छ भने तपाईँ चाहिँ जागिरमा पदोन्नति हुने योग पनि रहेको देखिन्छ। यसै गरी तपाईँलाई चाहिँ विशेष गरेर थप लाभदायक रहेको देखिन्छ। स्थानमानको लाभ हुने योग रहेको देखिन्छ। लक्ष्मी प्राप्ति हुने योग रहेको देखिन्छ। यसै गरी मनमा हर्ष उमङ्ग छाउने योग पनि रहेको देखिन्छ। यसै गरी तपाईँलाई चाहिँ धेरै सफलता मिल्ने योग रहेको देखिन्छ। शक्ति साहस आउने योग पनि रहेको देखिन्छ। तपाईँलाई अत्यन्त नै लाभदायक योग रहेको देखिन्छ। यसै गरी मङ्गल ग्रह पनि उच्च स्थानमा प्रवेश गरेको हुनाले मङ्गल ग्रहबाट पनि तपाईँलाई अत्यन्तै फलिफाप हुने योग रहेको देखिन्छ। मङ्गल ग्रहबाट तपाईँलाई चाहिँ विशेष गरेर महिलाको सुख सहयोग प्राप्त हुने, व्यापार व्यवसायमा उन्नति प्रगति हुने योग रहेको देखिन्छ। यसै गरी भोजन तथा निद्रामा सुविधा हुने योग पनि रहेको देखिन्छ। राजपक्षबाट सुख सहयोग मिल्ने साथ सहयोग हुने योग पनि रहेको देखिन्छ। यसै धर्म कर्ममा मन जाने योग पनि रहेको देखिन्छ। यसै गरी मान सम्मान प्राप्त हुने योग रहेको देखिन्छ। यसै गरी कतै टाढाको भ्रमण गर्दै हुनुहुन्छ भने तपाईँको नेतृत्वमा भ्रमण हुने योग रहेको देखिन्छ। अत्यन्त नै लाभदायक यो भ्रमण यात्रा हुने योग रहेको देखिन्छ। अत्यन्तै फलिफाप पूर्ण हुने योग रहेको देखिन्छ। धन मालको लाभ हुने योग रहेको देखिन्छ। कुनै पनि जग्गा जमिन जोड्ने समय पनि रहेको देखिन्छ। तपाईँले कुनै पनि ठाउँबाट जग्गा जमिन र कुनै सरकारी जागिरमा खोजी हुनुहुन्छ भने सरकारी जागिर पनि पुनः प्राप्त पाउने योग रहेको देखिन्छ। जागिरमा खोजी हुनुहुन्छ भने यसै गरी बुढो ग्रह पनि तपाईँको लागि अत्यन्तै लाभदायक नै रहेको देखिन्छ। विशेष गरेर बुढो ग्रहबाट तपाईँलाई चाहिँ
धन वस्त्र अलङ्कारको लाभ होला। मान सम्मान मिल्ने, राम्रो व्यक्ति साथ सहयोग मिल्ने योगहरू देखिन्छ। शुक्र ग्रहबाट अत्यन्तै लाभदायक योग रहेको देखिन्छ। शुक्र ग्रहबाट पनि तपाईँलाई चाहिँ धन आगमन सिद्धिबाट सुख सहयोग पुनः योग रहेको देखिन्छ। सरकार मिल्नेछ, शारीरिक आरोग्य आउने योग रहेको देखिन्छ। वस्त्र आदिको लाभ पनि हुने योग रहेको देखिन्छ। यसै गरी तपाईँलाई चाहिँ बुध ग्रह फेरि पुनः केही निज स्थानमा प्रवेश गरेको हुनाले तपाईँलाई चाहिँ 12 गतेदेखि चाहिँ कुटुम्बजनसँग केही धोका झैझगडा झमेला हुन सक्ने योग रहेको देखिन्छ। यसैगरी शत्रुको भय पर्न सक्ने योग पनि रहेको देखिन्छ। यसप्रति विशेष सतर्कता अपनाउनु पर्ने योग रहेको देखिन्छ। यसै गरी वर्मा संहिता अनुसार मित्र प्राप्ति हुने योग रहेको देखिन्छ। तर भयले तपाईँको बुद्धि चरित्रमा सुधार पनि आउने योग रहेको देखिन्छ। यसै गरी 25 गतेबाट शुक्र तपाईँको तेस्रो स्थानमा प्रवेश गरेको हुनाले तपाईँलाई चाहिँ वस्त्र अलङ्कार आदिको लाभ हुने योग रहेको देखिन्छ। यसरी मान सम्मान मेलमिलाप हुने योग रहेको देखिन्छ। सुन्दर उपकरण औजारहरूको प्राप्ति हुने योग रहेको देखिन्छ। विशेष गरेर धनु राशि व्यक्तिको लागि अत्यन्तै लाभदायक योग रहेको देखिन्छ। विशेष गरेर धनु राशिको लागि बुध ग्रहप्रति केही सतर्कता पाइनु भयो भने ओम नारायण नमः, ओम नमो भगवते वासुदेवाय नमः इत्यादि मन्त्र दिनमा 7 पल्ट जपेर कुनै पनि काम क्रियाकलाप अगाडि गर्नुभयो भने तपाईँलाई चाहिँ अत्यन्तै लाभदायक योग रहने रहेको देखिन्छ। विशेष गरेर धनु राशि व्यक्तिको लागि। मकर राशि। यसै गरी मकर राशिको लागि पनि अत्यन्तै नै लाभदायक योग रहेको देखिन्छ। मकर राशि व्यक्तिको लागि पनि सूर्य ग्रह अत्यन्तै लाभदायक योगमा रहेको देखिन्छ। विशेष गरेर सूर्य ग्रहबाट तपाईँलाई चाहिँ अत्यन्तै लाभदायक हुने योग रहेको देखिन्छ। सूर्य ग्रह चाहिँ तपाईँको अत्यन्तै नै लाभदायक योगमा बसेको हुनाले तपाईँलाई चाहिँ सूर्य ग्रहबाट सुख मिल्ने योग रहेको देखिन्छ। यात्रा सवारीमा सुख प्राप्त हुने योग रहेको देखिन्छ। व्यापार व्यवसायमा सफलता मिल्ने योग रहेको देखिन्छ। स्वास्थ्य शान्ति होला, भोजन तथा श्रीको सुख मिल्ने योग रहेको देखिन्छ। यसै गरी तपाईँलाई चाहिँ राजपक्षबाट सुख मिल्ने योग रहेको देखिन्छ। पुत्र परिवार सुख सहयोगहरू प्राप्त हुने योग रहेको देखिन्छ। यसै गरी अतिथिको सेवा प्राप्त गर्ने मौका पनि हुने योग रहेको देखिन्छ। धन गहना आदिको जायज यथाहरू जोड्ने योग पनि रहेको देखिन्छ। यसै गरी तपाईँलाई चाहिँ अत्यन्तै लाभदायक योग रहेको देखिन्छ। श्री परिवारबाट अत्यन्तै सुख सुविधाहरू प्राप्त हुने योग रहेको देखिन्छ। अत्यन्तै लाभदायक योग रहेको देखिन्छ। मकर राशिका लागि विशेष गरेर 2018 साल चैत्र महिनाको मासिक राशिफल अन्तर्गत चाहिँ लक्ष्मी कृपाले गर्दाखेरि धन वर्षाको लाभ हुने गरेको देखिन्छ। सूर्य ग्रह चाहिँ अत्यन्तै लाभदायक कारकमा बसेको हुनाले सूर्य ग्रहबाट चाहिँ प्रतिफल प्राप्त हुने योग रहेको देखिन्छ। सूर्य ग्रहले तपाईँलाई चाहिँ अत्यन्तै लाभदायक स्थानमा पुर्याउने योग रहेको देखिन्छ। सूर्य ग्रहबाट तपाईँले चालेका काम क्रियाकलाप पूर्ण रूपमा बन्ने योग रहेको देखिन्छ। लाभकारक योग रहेको देखिन्छ। विशेष गरेर मकर राशि व्यक्तिको लागि चाहिँ यसै गरी पुनः चाहिँ मङ्गल ग्रह चाहिँ केही निज स्थानमा प्रवेश गरेको हुनाले मङ्गल ग्रहबाट चाहिँ श्री पुत्र आदिबाट कलह भन्ने योग रहेको देखिन्छ। यसै गरी आकस्मिक झैझगडा हुने योग रहेको देखिन्छ। मृत्यु समानको कष्ट पनि पर्न सक्ने योग रहेको देखिन्छ। यसै शीत गर्मीको कारण शरीरमा शिथिलता अवस्था हुने योग रहेको देखिन्छ। यसप्रति विशेष सतर्कता अपनाउनु पर्ने योग रहेको देखिन्छ। यसै गरी तपाईँलाई चाहिँ विशेष गरेर स्वास्थ्यमा बाधा पर्न सक्ने योग रहेको देखिन्छ। आर्थिक धन आदि खर्च हुने योग पनि रहेको देखिन्छ। यसप्रति विशेष सतर्कता अपनाउनु पर्नेछ। यसरी वाद विवादमा पर्न सकिनेछ। मानसिक चिन्ता हुनेछ। काम कार्य बिग्रिला, असन्तोष हुने योग रहेको देखिन्छ। यसै गरी तपाईँलाई चाहिँ कुटुम्बजनबाट धोका पनि हुन सक्ने योग रहेको देखिन्छ। धन नाश होला, पठनमा आलस्यता देखिएला, अशुभ समाचारहरू प्राप्त हुन सक्ने योग पनि रहेको देखिन्छ। यसै गरी पुनः बुध ग्रह चाहिँ तपाईँलाई चाहिँ अत्यन्त लाभदायक स्थानमा बसेको हुनाले बुध ग्रहबाट भने तपाईँलाई चाहिँ भोजन तथा शयनमा सुख मिल्ने योग रहेको देखिन्छ। यसै गरी मित्रजनबाट सुख सहयोग मिल्नेछ। श्री परिवारबाट सुख सहयोग हुनेछ। व्यापार व्यवसायमा सफलता लाग्ने योग रहेको देखिन्छ। यसै गरी तपाईँलाई चाहिँ मान सम्मान मिल्नेछ। साथीभाइबाट गरेका काम क्रियाकलापहरू पूर्ण रूपमा बन्ने योग रहेको देखिन्छ। तपाईँको साथीहरूले सक्दो सहयोग गर्ने योग रहेको देखिन्छ। यसै गरी तपाईँलाई चाहिँ विशेष गरेर बुध ग्रहबाट तपाईँलाई चाहिँ माता कुटुम्बको सुख मिल्नेछ। मृतजनबाट सुख सहयोग प्राप्त होला। यसरी धन प्राप्त हुनेछ। जेठा जमिनहरू जोड्न सकिनेछ। यसै गरी शुक्र ग्रहले पनि तपाईँलाई अत्यन्त लाभदायक रहन्छ।
धन वस्त्र आदि सुन्दर उपकरण औजारहरू प्राप्त हुने देखिन्छ। आलमालको लाभ हुने योग रहेको देखिन्छ। अत्यन्त लाभदायक योग रहेको देखिन्छ। यसै गरी तपाईँलाई चाहिँ मृत्युजनबाट सुख सहयोग प्राप्त हुनु पनि हुने योग रहेको देखिन्छ। अत्यन्त लाभकारी रहेको देखिन्छ। अत्यन्त लाभ रहेको देखिन्छ। मकर राशिको लागि विशेष गरेर तपाईँलाई चाहिँ मङ्गल ग्रह केही निज स्थानमा प्रवेश गरेको छ। पुनः बुध ग्रह पनि केही निज स्थानमा प्रवेश गरेको हुनाले तपाईँलाई चाहिँ तपाईँको मङ्गलबाट चोरो चोट घाउ आदि हुनसक्छ। यसै गरी धननाश माननाशको पनि हुनसक्छ। यसप्रति दुई ग्रह अत्यन्तै निच स्थानमा प्रवेश गरेका छन्। पुनः बुध ग्रह पनि केही राम्रो स्थानमा प्रवेश गरे पनि विशेष गरेर मङ्गल ग्रह चाहिँ नराम्रो स्थानमा बसेको हुनाले ओम श्री गणेशाय नमः ओम गङ्गापतये नमः मन्त्रलाई 3मा 7 पल्ट जपेर कुनै पनि नयाँ काम कार्य गर्नुभयो भने तपाईँको काम कार्य पूर्ण रूपमा बन्ने योग रहेको देखिन्छ मकर राशि हुनुको लागि। कुम्भ राशि। यसै गरी अर्को राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि हुनुको लागि 2078 सालको चैत्र महिनाको मासिक राशिफलहरू अत्यन्तै लाभदायक रहेको देखिन्छ। विशेष गरेर चैत्र महिना चाहिँ अत्यन्तै फलिफाप हुने योग रहेको देखिन्छ। सूर्य ग्रह अत्यन्तै लाभदायक कारकमा बसेको हुनाले अत्यन्तै फलिफाप योगमा बसेको हुनाले विशेष गरेर कुम्भ राशिको लागि अत्यन्त नै लाभदायक हुने योग रहेको देखिन्छ। कुम्भ राशि व्यक्तिको लागि शत्रु नाश हुने योग रहेको देखिन्छ। रोग नाश होला, विजयी मिल्ने योग रहेको देखिन्छ। मान सम्मान मिल्ने योग रहेको देखिन्छ। मनमा प्रसन्नता छाउने योग रहेको देखिन्छ। मित्रजनको सुख सहयोग मिल्ला, धनमालको लाभ हुने योग रहेको देखिन्छ। परीक्षा प्रतियोगितामा सफलता मिल्ने योग रहेको देखिन्छ। उत्साह हुने योग रहेको देखिन्छ। अत्यन्त नै लाभदायक योग रहेको देखिन्छ। विशेष गरेर सूर्य ग्रह अत्यन्त नै लाभदायक स्थानमा प्रवेश गरेको हुनाले चाहिँ हाँस प्रयासमा समय बिताएर जाने योग रहेको देखिन्छ। यसै गरी मृतजनबाट समागमन अन्नद्रव्य आदिको लाभ होला भन्ने योग रहेको देखिन्छ। भोजन तथा निद्रामा सुविधा मिल्ने योग रहेको देखिन्छ। यसै गरी मन हर्ष र उमङ्ग छाउने योग रहेको देखिन्छ। कुटुम्बजनबाट तपाईँलाई साथ सहयोग रहने देखिन्छ भने पाठनमा पनि अत्यन्त नै लाभदायक योग रहेको भन्ने देखिन्छ। यसै गरी तपाईँलाई चाहिँ विशेष गरेर चाहिँ प्रेम र मित्रताको बन्धन कसिने योग रहेको देखिन्छ। काममा सोचे जस्तो सफलता मिल्ने योग रहेको देखिन्छ। सहयोगीहरूले साथ दिनेछन् र उत्साह पनि बढ्नेछ। व्यापार व्यवसायमा प्रशस्त लाभ होला। यसै गरी तपाईँलाई चाहिँ प्रशासनिक कार्य र अरू थुप्रै कार्यहरू पूर्ण रूपमा बन्ने गरेको देखिन्छ। धन आर्जन गर्ने मौकाहरू प्राप्त हुने गरेको देखिन्छ। यसै गरी मङ्गल ग्रह पनि अत्यन्त लाभदायक स्थानमा बसेको हुनाले मङ्गल ग्रहबाट पनि तपाईँलाई अत्यन्त लाभदायक रहेको देखिन्छ। विशेष गरेर मङ्गल ग्रहबाट तपाईँलाई चाहिँ अत्यन्त लाभदायक हुनाले तपाईँलाई चाहिँ उद्योग व्यवसायमा उन्नति हुने गरेको देखिन्छ। काममा उत्साह बन्ने गरेको देखिन्छ। तर स्वार्थ सिद्धि गर्नेहरूले फसाउन सक्छन्। यसप्रति पनि सचेत रहनु पर्ने गरेको देखिन्छ। अरूको भर पर्ने समय छैन। विशेष गरेर सतर्कता अपनाउनु पर्ने गरेको देखिन्छ। मङ्गल ग्रहप्रति चाहिँ सतर्कता अपनाउनु भने अवश्य नै तपाईँ काम बन्ने गरेको देखिन्छ। यसै गरी तपाईँलाई चाहिँ प्रतिस्पर्धीहरूले परास्त हुनेछन्। नयाँ काम गर्ने मौका पनि प्राप्त हुने रहेको देखिन्छ। अत्यन्त लाभदायक योग रहेको देखिन्छ। यसै गरी तपाईँलाई चाहिँ पुनः बुध ग्रह अत्यन्त लाभदायक युगमा बसेको देखिन्छ। बुध ग्रहबाट तपाईँलाई चाहिँ व्यावसायिक काम कार्यमा अत्यन्त लाभदायक हुने रहेको देखिन्छ। धार्मिक क्रियाकलापमा मन जाग्नेछ, रुचि जानेछ भने नयाँ जिम्मेवारीहरू पाइने गरेको देखिन्छ। आर्थिक रूपमा चाहिँ तपाईँलाई चाहिँ धन दौलतहरू प्राप्त हुने गरेको देखिन्छ। अत्यन्त नै लाभदायक रहेको देखिन्छ। यसै गरी तपाईँलाई चाहिँ धार्मिक काम कार्यहरूमा समय बितेर जाने रहेको देखिन्छ। जागिरमा पाइने रहेको देखिन्छ। तपाईँलाई कुनै पनि जागिर प्राप्त हुने गरेको देखिन्छ। सँगसँगै जागिर पदोन्नति हुने कुरा पनि रहेको देखिन्छ। अत्यन्त लाभदायक रहेको देखिन्छ। यसै गरी तपाईँलाई चाहिँ विशेष गरेर पारिवारिक सुख मिल्नुको साथै जीवनसाथी सङ्गीबाट सहयोग प्राप्त हुने योग पनि रहेको देखिन्छ। अत्यन्त नै लाभदायक योग रहेको देखिन्छ। यसै गरी तपाईँलाई शुक्र ग्रहबाट अत्यन्त लाभदायक हुने योग देखिन्छ। शुक्र ग्रह तपाईँको चतुर्थ स्थानमा भ्रमण गरेको देखिन्छ। तपाईँलाई मित्रजनबाट सुख सहयोग मिल्ला, धनमालको लाभ हुने योग रहेको देखिन्छ। श्री परिवारबाट समागमन हुने योग रहेको देखिन्छ। अत्यन्त नै यो फुल्ल मन हुने योग रहेको देखिन्छ। यसै गरी पुनः फेरि
शुक्र घरैबाट तपाईँलाई चाहिँ तपाईँको पुत्र कुटुम्बबाट सुख सहयोग प्रीति प्राप्त हुने गरेको देखिन्छ। सुख सहयोग प्रीति मान सम्मान प्राप्त हुनेछ। नोकरी रोजगारीमा वृद्धि हुनेछ। अन्न तथा धनको प्राप्ति हुने गरेको देखिन्छ। यो मास तपाईँलाई चाहिँ विशेष गरेर तपाईँलाई मङ्गल ग्रहप्रति केही सतर्कता अपनाउनु भयो भने चाहिँ अरू चाहिँ सामान्यमा राम्रो भएर बितेर जाने यो गरेको देखिन्छ। कुम्भ राशि व्यक्तिको लागि मङ्गल ग्रहको लागि ओम श्री गणेशाय नमः मन्त्रको 11 चोटि जप गरेर तपाईँले काम कार्यहरू थालनी गर्नुभयो भने तपाईँको कामहरू यो महिनामा आनन्दित र सुखमय भएर बितेर जाने यो गरेको देखिन्छ। कुम्भ राशिको लागि विशेष गरेर चैत्र महिनाको मासिक राशिफल अन्तर्गत मीन राशि। यसै गरी मीन राशिको लागि 2018 साल चैत्र महिनाको मासिक राशिफल अत्यन्तै लाभदायक गरेको देखिन्छ। अत्यन्तै फलिफाप हुने गरेको देखिन्छ। मीन राशि हुने व्यक्तिको लागि विशेष गरेर चाहिँ तपाईँलाई चाहिँ सूर्य ग्रहबाट अत्यन्तै लाभदायक हुने गरेको देखिन्छ। सूर्य ग्रहबाट तपाईँलाई फलिफाप हुने गरेको देखिन्छ। विशेष गरेर मीन राशि हुने व्यक्तिको लागि काम कार्यहरू पूर्ण रूपमा बन्ने गरेको देखिन्छ। तपाईँको रोगहरू नाश हुने गरेको देखिन्छ। विशेष गरी शत्रुहरू नाश होलान्। यसै गरी विजय मिल्ला मान सम्मान मिल्ने गरेको देखिन्छ। मनमा प्रसन्नता छाउला। मित्रजनको सुख सहयोग मिल्ने गरेको देखिन्छ। धनागमन लाभ होला। परीक्षा प्रतियोगितामा सफलता मिल्ने गरेको देखिन्छ। उत्साह उमङ्ग छाउने गरेको देखिन्छ। अत्यन्तै लाभदायक गरेको देखिन्छ। प्रफुल्लित मन हुने गरेको देखिन्छ। अत्यन्तै सफलता मिल्ने गरेको देखिन्छ। विशेष गरेर मीन राशि व्यक्तिको लागि समय अत्यन्तै लाभदायक रहेको देखिन्छ। यसै गरी तपाईँलाई चाहिँ मङ्गल ग्रह चाहिँ केही नीच स्थानमा प्रवेश गरेको हुनाले मङ्गल ग्रहबाट भने तपाईँलाई दीनता पराजय अनर्था शरीर कमजोरी लक्षण हुनसक्छ। गर्मी लाग्नाले अनादर धातु क्षय रोग सम्भावना हुनसक्छ। रोजगारीहरूमा बाधा पर्न सक्ने भएको देखिन्छ। यसै गरी बुध ग्रहबाट तपाईँलाई अत्यन्तै लाभदायक हुने गरेको देखिन्छ। बुध ग्रह 6औँ स्थानमा भ्रमण गरेको हुनाले तपाईँलाई चाहिँ विजय स्थिरता मिल्ने गरेको देखिन्छ। धन अन्न वस्त्रादिको लाभ हुने प्राप्त हुने गरेको देखिन्छ। उत्तम पुस्तक पढ्ने मौका पनि प्राप्त हुनसक्छ। शुक्र ग्रह तपाईँको 2 गतिबाट 7औँ स्थानमा भ्रमण गरेको हुनाले पुनः तपाईँलाई चाहिँ शुक्र ग्रहले केही सुख सन्ताप गर्नुपर्ने देखिन्छ भने पुनः तपाईँलाई चाहिँ शुक्र ग्रह फेरि पुनः स्थानमा राम्रो स्थानमा आएको हुनाले तपाईँलाई चाहिँ पुत्र सुरणबाट सुख मिल्ने गरेको देखिन्छ। दुःखहरू नाश हुने गरेको देखिन्छ। तपाईँको सम्पत्ति सुख वृद्धि यो गराएको देखिन्छ। अत्यन्तै लाभदायक यो गराएको देखिन्छ। यसै गरी तपाईँलाई चाहिँ बुध पनि अत्यन्तै लाभदायक स्थानमा पुनः आएको हुनाले तपाईँलाई चाहिँ पुत्र सुख धन लाभ वृद्धिको विकास एवं मनमा शान्ति आउने यो गरेको देखिन्छ। महिलाको सुख सहयोग मिल्नेछ। धन वर्षाको लाभ होला। मान यश मिल्ने भोजन तथा निद्रामा सुविधा होला। व्यापार व्यवसायमा सफलताहरू हुने यो देखिन्छ। अपराह्नसम्म गरेका काम तपाईँले यो समयमा गरेको यो मध्यम समय गरेका काम कार्यहरू पूर्ण रूपमा बन्ने गरेको देखिन्छ। धन वर्षाको लाभ हुने यो गरेको देखिन्छ। अत्यन्तै फलिफाप यो गरेको देखिन्छ। मीन राशिको लागि चैत्र महिनाको मासिक राशिफल अन्तर्गत विशेष मङ्गल ग्रहप्रति सतर्कता अपनाउनु भएन अवश्य नै यो महिना व्याधित भएर बितेर राम्रो सुखीमय भएर बितेर जाने गरेको देखिन्छ। विशेष गरेर ओम श्री गणेशाय नमः मन्त्र जपी दिनमा 7 पल्ट जप्नु भयो भने तपाईँको काम कार्य पूर्ण रूपमा बन्ने गरेको देखिन्छ।